ले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीलाई चुन्न चाहेका हुन्, न कि संसदबाट पार्टीका झोलेहरूले प्रधानमन्त्री छान्ने। अब जेनजी साथीहरूले यो फागुन 21 मा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि भोट हाल्न पाउनुहुन्न, किनकि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्नुहुन्न भनेर सुशीला कार्कीज्यू, हाम्रो चाहिँ ओमप्रकाश अर्यालज्यू, भीमार्जुन आचार्यज्यूहरू सहमत भएर एउटा षड्यन्त्रको योजना बनाइसक्नु भएको छ र उहाँहरूले यो फागुन 21 मा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्ने चुनाव गराउँदै हुनुहुन्न। अब यत्रो रगत बगाएर ल्याएको यो परिवर्तन भनिएकोमा फेरि पहिला जस्तै सांसदहरूले प्रधानमन्त्री चुन्ने, जनताले चुन्न नपाउने यो चुनावमा जेनजी साथीहरूले भोट हाल्ने कि नहाल्ने, यो चुनाव हुन दिने कि नदिने, यो युवा साथीहरूको हातमा छोडिदिनु पर्छ। कुनै सरकारले निर्णय गर्ने होइन फागुन 21 मा चुनाव हुन दिने वा नदिने। फागुन 21 को चुनावमा भोट हाल्ने नहाल्ने त्यो युवा साथीहरूले निर्णय गर्ने हो, किनकि युवा साथीले भने जस्तो चुनाव हुँदै छैन। युवा साथीहरूको मागलाई